कति सस्ता हुन् हैन यो एकदम नर्मल हो यसले 5-6 घण्टा लाग्छ चार्ज हुन हैन कतिले 5-6 घण्टा पनि चार्ज हुन्छ त्यो चाहिँ अलिक फास्ट हुन्छ क्या 15-20 मिनटमा पनि फुल चार्ज हुने पनि चार्जर हुन्छ र त्यो अलिक कस्ट इफेक्टिभ भएन नि त त्यही भएर हामीले 850 एउटा ब्यालेन्स चार्जर चाहिँ किन्यो हामीले है गऱ्यो भने चाहिँ ब्यालेन्स आइम्याक्स र के के भन्ने हुन्छ होइन त्यो चाहिँ 850 वाला एउटा चार्जर निको चार्जर भनेर हुन्छ होइन त्यो गर्ने यति भयो भने चाहिँ तपाईँलाई उयो है मोबाइलको पढी सुन न फेरि मिल्छ है फेरि एक्सप्लेनेसन उसले भने नि ठिकै मोबाइलको पनि पढी आइमिएस हुन्छ भने नि होइन तर मैले अघि के अरे मोबाइलको ब्याट्री 1S मात्र हो 1S हो 1S भनेको 3.7 भोल्ट मात्र हो तर एमएस बढी त छ होइन तर हामीले डिभाइसहरू कस्तो युज गर्यौँ सब 3S को डिभाइसहरू युज गर्यौँ नि 1S त्यसबाट चलाउँछौँ भने चाहिँ 1S मोटर लिनु पऱ्यो 1S ब्याट्री लिनु के अरे इएससी लिनु पऱ्यो होइन 1S फ्लाइट कन्ट्रोलर लिनु पऱ्यो सब 1S लिनु पऱ्यो क्या त्यो भनेको सानो हुन्छ तिमीहरू यत्रो ड्रोनहरू देखेछौ नि यत्रो ड्रोनहरू पनि त हुन्छ नि त्यो 1S अनि 2S हुन्छ अझै अलिक राम्रो ड्रोनहरू पनि अन्त 2S पनि राम्रो 2S लिनुमा पनि राम्रो ड्रोनहरू पनि आउनु थालेको छ 15-18 हजारमा हुन्छ माथिको यो पनि मलाई त तल चलाउनु पनि छ फ्लाइट कन्ट्रोलरमा डिपेन्ड दियो क्या है मोबाइल 6,000-7,000-8,000 को रेन्जको मोबाइलहरू के अरे ड्रोनहरू हेरेर हुन्छ नि अनि रेन्ज भनेर लेख्दा हुन्छ नि 80 मिटर होइन 70 मिटर 100 मिटर लेख्दा हुन्छ नि त्यो कि वाइफाईबाट अपलोड भइरहेको हुन्छ कि ब्लुटुथबाट भइरहेको हुन्छ क्या त्यो रिमोट के अरे यो बिग्रियो भने यो माथि खस्छ क्या यो चाहिँ अब अहिलेको फर्स्ट स्टेप हाम्रो के हो जस्ट उडाउने मात्र यो जस्ट उड्छ मात्र होइन त्यो सब कुराहरू पछि भयो उसले भने जस्तै क्यामेरा राख्ने होइन डाटा कसरी ट्रान्समिट गर्ने भन्दा क्यामेरासँगै टेलिमेट्री क्यामेरासँगै टेलिमेट्री भन्ने हुन्छ होइन क्यामेरासको छुट्टै डिएक्स र छुट्टै आरएक्स लिने हो क्या अब त्यो क्यामेरा राख्यो जति डाटाको डिस्टेन्स पनि गर्न सक्छ केमा डिपेन्ड हुन्छ डिएक्स र क्यामेराको ट्रान्समिटर र क्यामेराको रिसिभर है त्यसमा डिपेन्ड हुने भयो क्या अनि अर्को उसले अब गयो होइन उडाउँछ तिमीले एउटा मिसनमा पठायो अब इनकेस ब्याट्री सकिँदैन अरे कहिले पनि होइन सुरुमा त कहिले पनि चेक नगरिकन पठाइदिन्छ नि ब्याट्रीको भोल्टेज कति छ ल चेक गरिँदैन कुनै दिन उडाएको थियो ब्याट्री डिस्चार्ज भएर 60% लेभलमा आएको थियो होइन जहिले पनि के गर्ने भन्दाखेरि नि 60% लेभलमा ड्रेन भइसक्यो क्या ब्याट्री नेक्स्ट दिन तिमी कुनै एउटा मिसनमा पठायो अरे अनि तिमी त फिक्स छौ नि त होइन त्यहाँबाट त्यहाँ पुगेर यहाँबाट चाहिँ ब्याट्री भन्छ भन्ने कुरा भयो तर के गर्ने इनकेस बिचमै ब्याट्री ड्रेन हुन थाल्यो अरे भनेपछि के गर्ने भन्दाखेरि नि एउटा चाहिँ